एभ्रिवान ल वेलकम छ अनदर भ्लगमा। आज चाहिँ हामी यहाँ माथि गाउँतिर आएको छौँ। अब बिहान बिहानै घाम लागिरहेछ, मस्त घाम तापेर बसिरहेको। अनि यहाँनिर चाहिँ अब सरखण्डा पनि खान लागिरहेछौँ। एकदम लोकल सरखण्डा हो। अब कस्तो छ टेस्ट गरौँ है त। के लाउन त आउँछ अब भइसक्यो छ रेडी। कस्तो छ गुलियो रहेछ, अलि अड्केला जस्तो नि हुँदो रहेछ है। यसलाई खाने बेला चाहिँ एकदम ध्यान दिएर खानु होला। भाले बनाउनलाई पानी तताएर लिएर जाँदैछौँ। भाले चाहिँ यहाँ प्लास्टिक भित्र छ गाइस। यहाँ चाहिँ आत्थामा ठोकिदिएको। आज चाहिँ इन्द्रवती पूजाको यो भाले हो। यो भुइँसी नाउँछ सधैँ। अबुई ल जाँदैछौँ है गाइज हामी भाले बनाउन। चुप भुइँसी। भाले मेकर। ओइ त्यहाँ राख न, पानीमा चोपाला। ठुल्ठुलो ननिकालौँ कि भनेर नि। कहाँ त्यस्तो हुन्छ। भालेलाई पानीमा डुबाउँदै ठुलो त रहन्छ। सानो बडे भाले, पुटुङ्गे भाले हामीलाई पुगिहाल्छ। भुतलाई सकिन लागिसकेको छ है। यहाँनिर अलिअलि भाले चाहिँ 1 किलो जति होला। 1 केजी जतिको भाले रहेछ। टाउको छैन नि त फेरि। टाउको चाहिँ मन्दिरतिरै छोडिदिनु भएछ हजुरबाले। अनि त्यही भएर चाहिँ यो भालेलाई हामी बनाउँदैछौँ मासु खान लगाएर। दाँत तिहारेर मिल्तीदेखि कसको चाहिँ तिखा खान दाँत फेरि। ल यस्तै छ। अब हामी बनाउँछौँ। पोलेर लिएर आउँछ है मलाई। न ल आउँ बस तिमी। थाल्ने लिएर आइस है। ल भालेलाई अब यहाँ पखालेर चाहिँ माकुरीलाई खानुपर्ने हुन्छ। पकाइवरी काटेर काटिसक्यो त। ल भयो भयो भयो। टुक्रा पारेर भन्न खोज्या। अब आफूलाई त आउँदैन। लु भिडियो गरौँ लु। कसरी हो यतै काटे जस्तो लाग्थ्यो मान्छेहरू। अहिले फेरि गाडी फुट्देला भन्ने डर लाग्छ। त्यो चिस्सा छोरा मात्र हुन्छ त अझै काट्नुपर्छ नि। खुकुरी धुम न यार। बुवाको रुख छ नि स्टाइल हेर। भर्याङ लाएर पुरै रुख पनि म झारिदिन्थेँ नि बुबा। मलाई भन्नु पर्थ्यो रुख चढ्न कस्तो मन थियो। यो भालेको त गाडै रहन्छ। यो हो केही पनि दिएको छैन बिहान। अनि हिजोतिरको हुनु पर्ने त त्यो होइन क्या बेबी। लु न यहाँ उ गर्नु। ओमन पावर। चौका त मसिनो बनाऊँ है। ठिक्कको बनाऊ। त्यस्तो मसिनो नि काम हुँदैन। कटिङ हुँदैछ है। अब यो चुलोम बनाउने हो।
होइन बसेर आएर चलाउनु हजुर कहाँ छ सुन्तला राया साबे त गर्छ पनि हजुर ल सबै आइटमहरू लसुन हाम्रो यहाँको बेसा अलिक धेरै हाले चित्तो पनि थोर हाले नलाग्ने कि जेसिकाले के यो झिकी यताबाट काटिन्छु के काटिँदै काटिँदैन त साग नसाग नइस्कोस् के काटे अब गाइज लोकल टमाटर अब यो मासुमा हाल्नलाई म टिप्दैछु यो टमाटर चाहिँ धेरै पनि हाल्नु पर्दैन हो एकदम लोकल अर्ग्यानिक ए मान्छे ल आगोको चुलोमा फर्सी पनि छ साइडमा चौरासीमा जाने होला नि चेकिङ हान्दिनु ल पाक्यो होला अब त चेकिङ हान्नु त नुन लगाएको होइन जति हुन्छ त्यति ल्याउनु न अब त्यो भाँडा भरि ल्याउनु भने है त्यहाँ जति छ अलिकति फेरि नुन पर्फेक्टै छ अलिकति रस हाल्दा थप्नुपर्छ खाउनु आमा पनि खानुहुन्छ दिनु हामीलाई रसिलो भएछ स्वादिलो लाइछ नुन पर्फेक्ट झोल पनि हालिसकेका छौँ हामीले अब खाना खाने हो एकछिनमा अड्केला बिस्तारै हान्नु बिरालो पनि छ खाना खाना रेडी हुँदै एफएम नि बजिरहेको रहेछ अहिले त मलाई चाहिँ यहाँ ल खाना आइसकेको छ अब हामी खाना लागिरहेछौँ खाना लागिरहेछौँ मोही खाउँ है दुध त यो मासुमा भन मोही चाहिँ हुन्छ मोही त हुन्छ बिरालो जस्तो हाल्दैन खाइसक्छौ कस्तो भएछ एकदम मिठो भएछ मोही थ्याङ्क यू
खानासाना खाएर टक्क घाम तापेर बसिरहेछौँ हामी। म चाहिँ है बुढिया चाहिँ भाँडा धुँदै भाँडा मै खाँदै खाँदैन त यता माउले खाइसक्यो। यसले नि खाँदो रहेछ त। गाई जुखु ओ हो के अरे गई साथी हो त्यही काटेको चाहिँ काटिहाल्न फेरि त्यसलाई काट हो त काम लाग्दैन कि त्यसलाई खानु पर्छ ल भयो यति भएपछि उखु एकदम गुलियो गुलियो उखु छ यो उखु गुलियो रहेछ अस्ति नै लैजाँदा त गुलियो थियो अहिले त झन् के गुलियो आउना भोलि ल्याउँदा आज त आरामले खाएको त्यो बेसम्मै आज त के नखाने उखु खाना नि दाँत बलियो हुनेलाई मात्र धेरै नहाल्नु है अलिअलि हाल्नु उयो चमिलो खाएको छैन नि आँखालाई नहाल्नु सागबारीमा साग टिप्दै मैले चाहिँ उखु खाइसकेको छैन त चपाउँदै पनि छु साग टन्नै छ यो माथि लेकको साग हो तितो सितो चाहिँ छैन एकदम मिठो छ एकदम मिठो यो घर लगेर हामी खान्छौँ यो खाने पो हो तपाईँलाई खानु के ल सागबाली ठुलो छ साग कस्तो राम्रो साग सागको पाती ल ठिक छ ल केपट्टिको ल लोकल टमाटर टिप्दै एकदम स्वादिलो हुन्छ यो चाहिँ थोरै हल्ला पनि चटक्क लाग्छ यो चाहिँ तरकारीमा गुन्द्रुकमा पनि मिठो लाग्दैन गुन्द्रुकमा नि मिठो हुन्छ गुन्द्रुक आफै अमिलो हुन्छ नि ल ठिक छ टिप्दैछौँ हामी चाहिँ हामी यता निस्किन लागिरहेछौँ घर रोकताली पुग्छौँ त्यहाँबाट चाहिँ अनि हामी मिल्ती झर्छौँ है सर र यो चाहिँ कर्जङको बेसी खेत एरिया त्यहाँ तल चाहिँ सुन्तला घारी पनि रहेछ ल यस्तो म यता यो बाटो चाहिँ पहिलोचोटि आएको एकदम रमणीय लाग्यो आलु खेती पनि भइरहेको रहेछ सर र पारिपट्टि चाहिँ दोलखाको दृश्य नियासी गाउँ डाँडाखर्क गाउँ गौरीशङ्कर हिमाल गाइज उहाँ टिलिलिली टल्किरहेछ गौरीशङ्कर हिमाल आहा बेसी खेत सर र रमणीय रहेछ गाइज एकदम बसेको खुलासी गाउँै राम्रो नि पारिजी रोक्ताली है गाइज रोक्ताली गाउँ ससुराली गाउँ अब हामी जाँदैछौँ यस्तो रमाइलो लाएर मैले यहाँको भिडियो खिच्दैछु पारिपट्टि अर्को हिमाल यता म हिमाल केसी हिमाल पारिपट्टि चाहिँ गौरीशङ्कर हिमालदेखि लिएर अन्य हिमालयन रेन्जहरू देख्न सक्छौँ हामी जाडो जाडो मौसम छ तातो तातो घाम लागिरहेछ गाइज अब हामी कन्टिन्यू रोक्ताली लाग्छौँ गाइज म चाहिँ पार्वती है मिठो मिठो लोकल सुन्तला रोक्ताली गाउँको गाइज हजुर बिरालो पखाएको हेर्दै गर ल म बाख्रा बाँध्न जान्छु है बाख्रा नै आइसकेको छ खसी त डेन्जर बेलै त होला नि सुन्तला मन्थलीमा काम गर्दो रहेछ
दाँत कुर्लिन्जेल खानु पर्यो अब हुन्छ गाइस। ल रोक्तली गाउँको सुन्तला अस्ति नै हामीले लिएर गएको थियौँ, अझै पनि सकेको रहन्छ। यति रहेछ अझै सानो गेडा चाहिँ सानो छ, तर सुन्तला चाहिँ टन्नै छ अझै नै पहेँलपुर। यहाँ चेक गर्न गइरहेको छु कस्तो छ। एउटा मात्रै खान्छु म त, बोटमै अमिलो हो सुन्तला गाइस, जोड अमिलो रहेछ। सो नलैजाउँ होला हो, नलाने हामी। भोगटे त्यसरी हुँदैन। जान्दिनु भएन खै। भोगटे ल ठिक छ। चाना बनाएर आमाले यता के बनाउँदै हो फेरि? यो यता खिर पाक्दैछ, के गर्नु? सेलरोटी, खिर अनि यत्रो चाना कहाँ हाल्नु अब? थोरै होस्, यो पाक्यो होला। नखाने नुन लाग्यो होला। लाइट आम एकदम करेक्ट। यहीँ हालिदिनु मलाई चाहिँ। केही ल्याएन। यहाँ खाजा खान लागिरहेछौँ हामी रोक्तालीमा। स्न्याप गर्छ रोटी तपाईँ बाहिर बस्नु ल। भिडियो गरौँ न। ए गरिरहेको मिठो छ गाइस। यता आलु फ्राई, रोटी चाहिँ मिठो। एकदम मिठो रहेछ। अब चाहिँ हामी खाजा साजा खाएर फर्कन्छौँ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ मिल्ती होइन। प्याकिङ पनि सबै सकिसकेको छ, खाजा पनि खाइयो। अब चाहिँ हामी मिल्ती लाग्छौँ। हामी जानुपर्ने डेस्टिनेसन तलको बजार हो, यतापट्टि पर्छ माथि तल। ल बाई बाई एभ्री वान। ल बाई बाई गरिदेऊ। बाई बाई, मेरो घर यही हो। ल यही हो, यताको नि हो, यताको नि हो। ल बाई बाई।